म सुशील ढुङ्गाना र मेरो साथी चिरञ्जीवी नेउपाने आज इमेज एफएम 97.9 मेगाहर्जको यो स्टेसन मार्फत तपाईहरुलाई हामी कार्यक्रम सुरक्षित वैदेशिक रोजगार लाइभ लिएर आउँदैछौँ। यता बोल्नु ल। नमस्कार, कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा हार्दिक स्वागत छ। म सुशील ढुङ्गाना र मेरो साथी चिरञ्जीवी नेउपाने आज हामी कार्यक्रम सुरक्षित वैदेशिक रोजगारलाई इमेज एफएम 97.9 मेगाहर्जको यो स्टेसन मार्फत लाइभ प्रसारण गर्दैछौँ र यो कार्यक्रम तपाईले नमस्ते एफएम 107.2 मेगाहर्ज इटरीबाट पनि यही समयमा सुन्न सक्नुहुनेछ। दर्शकबिन, यो कार्यक्रममा तपाईले आफूलाई लागेको सबै जिज्ञासाहरू जे जस्तो छन् ती समाधानका लागि हामीसँग राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 0140065225 र 0140065226 मा फोन गरेर हामीलाई यति नै बेला राख्न सक्नुहुनेछ। हामीले फेसबुक लाइभ मार्फत पनि तपाईलाई हाम्रो यो स्ट्रिमिङ देखाइरहेका छौँ। विदेशमा र स्वदेशमा हुनुहुने सम्पूर्ण नागरिकहरूले यो कार्यक्रम हेरिरहनु भएको छ भने यो विषयमा तपाईले आफ्नो कमेन्ट्स राख्न सक्नुहुन्छ, आफूलाई परेको जिज्ञासाहरू राख्न सक्नुहुन्छ। नेपाल टेलिकमको सहयोगमा सञ्चालित कार्यक्रम सुरक्षित वैदेशिक रोजगारमा तपाईको हरेक जिज्ञासाको समाधान खोजिनेछ। हामी एउटा सानो ब्रेकमा जान्छौँ, त्यस पछाडि हामी फेरि तपाईलाई जोड्नेछौँ। श्रोता, यो कार्यक्रम नितान्त वैदेशिक रोजगारसँग जोडिएका नागरिकहरूको समस्या समाधानमा केन्द्रित छ। त्यससँगै हप्ताभरिका मुख्य घटनाक्रम र गन्तव्य देशहरूबाट आएका डिमान्डहरूको बारेमा हामीले जानकारी दिने गरेका छौँ। तर आज कार्यक्रमको प्रकृति अलिकति फरक छ। हामी विभिन्न प्रकारका समस्याहरू रहेका, हाम्रो जटिल समस्याहरू भोगिरहेका नागरिकहरूको प्रत्यक्ष रूपमा समस्या के छ त्यो समाधान गर्नलाई र सुन्नलाई हामी आज लाइभ आएका छौँ। तपाईँ ग्रामीण क्षेत्रमा हुनुहुने अथवा लाइभ फेसबुक मार्फत हामीलाई हेरिरहनु हुने तपाईँ जो कोही हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ, तपाईँले आफ्नो जिज्ञासा वा समस्यालाई हाम्रो स्टुडियोको नम्बर 0140065225 र 0140065226 मा फोन गरेर हामीलाई सोध्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा र समस्यालाई सरकारवाला निकायसँग राखेर समाधान दिन कोसिस गर्नेछौँ र जे जति हामीबाट समाधान हुनसक्छ त्यो हामी आफै दिनेछौँ। के छ पुरा हुने अवस्था रहेको छ। तर यस क्षेत्रमा चाहिँ विभिन्न समस्याहरू, व्यथितिहरू, ठगी लगायतका कुराहरू पनि एकदम विद्यमान छन् र अवश्य पनि राज्यले यसलाई समाधान गरी यस व्यवसायलाई सुरक्षित, व्यवस्थित, मर्यादित बनाउनु पर्ने आवश्यकता छ। नागरिकहरू धेरै पीडित छन्, शोषित छन्। तपाईँ वैदेशिक रोजगार बिटकै पत्रकार पनि हुनुहुन्छ है। हजुर। खास गरी स्वदेशमा रहेका नागरिकहरूलाई चाहिँ समस्या जटिल भए पनि समाधान गर्न सहज छ। आफ्नो भूमिमा एकदमै सहयोगी हातहरू हुन्छन् होइन। आफ्नो भाषा, आफ्नो कानुन, आफ्ना इष्टमित्र, परिवारजन चाहे भने धेरैले सहयोग गर्न सक्छन्। तर विदेशको ठाउँमा, खास गरी मध्यपूर्वका साउदी जस्तो देशहरूमा चाहिँ नागरिकहरूलाई समस्या पर्यो भने त्यहाँ समाधान दिनलाई सहज छैन। त्यहाँ हाम्रो देशको प्रतिनिधित्व गर्ने भनेको एउटा राजदूतावास हुन्छ। राजदूतावास आफैमा निरीह हुन्छ। कम्पनी अथवा त्यहाँको चाहिँ कपिलले जे भन्यो, जे हरायो त्यो गर्नुपर्छ। बाध्यकारी अवस्थामा उनीहरू चाहिँ त्यहाँ बन्धक जस्तो भएर काम गरिरहेका छन् होइन। एकदमै यो नेपाल सरकारसँग श्रम सम्झौता भएका मुलुकहरूमा चाहिँ कामदारको अवस्था केही राम्रो भए तापनि तपाईँको यो साउदी अरब लगायतका मुलुकहरू जहाँ चाहिँ धेरै सङ्ख्यामा नेपाली कामदारहरू जाने गर्छन्, ती मुलुकहरूसँग चाहिँ यो श्रम सम्झौता हुन नसक्दा यो कामदारले चाहिँ धेरै कठिनाइ भोग्नु परेको, समस्या भोग्नु परेको अवस्थाहरू विद्यमान छ। श्रोता, तपाईँले हामीलाई इमेज एफएम 97.9 मेगाहर्जबाट देशैभरि सुनिरहनु भएको छ। तपाईँले यो कार्यक्रमलाई इमेज एफएमको आफ्नै युट्युब पेजबाट पनि हेरिरहनु भएको होला, फेसबुक पेजबाट पनि हेरिरहनु भएको होला, हाम्रो वेबसाइटबाट अनलाइनबाट पनि सुनिरहनु भएको होला। हाम्रो फेसबुक पेजबाट, मेरो आफ्नो फेसबुक पेजबाट पनि मैले लाइभ दिइरहेको छु। तपाईँलाई लागेका जिज्ञासा वा समस्या के छन् त्यो हाम्रो स्टुडियोको नम्बरमा तपाईँले
आफूलाई लागेका कुराहरू सोध्नुहोस्। हामी आफै यहाँबाट हुनसक्ने जे छ जिज्ञासा समाधान दिने कोसिस गर्नेछौँ। जे हामीसँगबाट समाधान हुन सक्दैछन् ती आगामी दिनमा तपाईँलाई समाधान दिने प्रयत्न गर्नेछौँ। हाम्रो फेसबुकमा धेरै साथीहरूले अहिले लाइभ हेरिरहनु भएको छ। खास गरी अहिले हामीले तपाईँलाई यो लाइभ दिनुको कारण चाहिँ के हो भनेदेखि वैदेशिक रोजगारमा रहेका धेरै नागरिकहरू खास गरी मध्यपूर्व र मलेसियामा इभन साउदी कतार बाहेकका देशहरू जस्तो इराक अफगानिस्तान जहाँ राज्यले वैदेशिक रोजगारको लागि करिब करिब जानलाई निषेधित गरेको छ, श्रम दिने अवस्था छैन, त्यहाँ गइरहेका नागरिकहरूले पनि धेरै खालको व्यथितिहरूको सामना गर्नु परेको छ। खास गरी त्यहाँ त जीवन र मरणको दोसारमा छन् नेपालीहरू। इराक र साउदीको स्थिति हेर्ने हो भने हामीले दयनीय अवस्थामा छन्, दर्दनाक अवस्थामा छन् भनेर भन्न सकिन्छ। अब यो कुरा तपाईँलाई हामीले किन भनिरहेछौँ भनेदेखि तपाईँहरू जस्ता धेरै नागरिकहरू आज करिब करिब वैदेशिक रोजगारमा जाने नागरिकहरूको सङ्ख्या एकिन त छैन, तर वैदेशिक रोजगार विभागले अन्तिम श्रम स्वीकृतिको सङ्ख्या हेर्ने हो भने करिब 52 लाख पटक नागेको छ। हजुर 52 लाख पटक वैदेशिक रोजगारमा जानलाई श्रम स्वीकृति दिएको छ, तर टाउकै गनेर हेर्ने हो भने करिब करिब 30-40 लाख चाहिँ नेपाली होला, करिब 30-35 लाखको अनुमान गरिएको छ। त्यसमध्ये पनि जोखिमपूर्ण देशहरू जस्तै साउदी कतार कुवेत बहराइन ओमान जस्ता देशहरूमा चाहिँ यो सङ्ख्या 6 बढी छ अरू देशहरूमा तुलनात्मक रूपमा। भनेपछि समस्या त्यहाँ विकराल छ, एकदमै धेरै चुनौतीहरू पनि छ, समस्या छ र समाधान चाहिँ न्यून छ, हैन? एकदमै यस्तो विषयमा राज्यले केही प्रभावकारी प्रयत्न पनि नगरेको होइन। केही विगतमा भएकै पनि थिए। पुष्पकमल प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि हामीले केही नयाँ कुराहरू संशोधन गऱ्यौँ, बिमाको विषयमा हामीले केही नयाँ कुराहरू ल्यायौँ त्यो बेला, तर नीतिगत रूपमा जे जति कुराहरू आए पनि त्यसलाई व्यवहारिक रूपमा लागू हुँदैन। एकदमै प्रधानमन्त्रीको कार्यालयमा त्यसबेला तपाईँ पनि कार्यरत हुनुहुन्थ्यो। म वैदेशिक रोजगार विज्ञको रूपमा मैले भूमिका निर्वाह गर्ने मौका पाएको थिएँ। हजुर तर त्यो समस्या यस्तो छ कि हामी 1-2जनासँग यो समस्या केन्द्रित छैन, लाखौँ लाख नागरिकहरूको समस्या छ। समस्या नहुने नागरिक त छँदै छैन भने पनि सायद फरक नपर्दा समस्या नहुने नागरिक छैन। सामान्य समस्या हो कि अलि जटिल समस्या हो भन्ने मात्रै फरक कुरा हो। समस्याको गहिराई पीडा कति छ भन्ने कुराको मात्रै अनुभूति हामीले गर्न नसकेका हुनसक्छ। राज्य अत्यन्तै मौन भएर एकदमै हेरिरहेको अवस्था देखिन्छ। खास गरी उसले वास्तविक रूपमा विदेशमा रहेका मरुभूमिमा रहेका प्रवासको जस्तो एकदम अप्ठ्यारो सिचुएसनमा रहेका नागरिकहरूलाई पर्ने समस्या के हो त्यो उसले बुझ्न खोजिरहेको छैन अथवा बुझ्न सकेको छैन। त्यसकारणले तपाईँ लाखौँ नागरिकहरूको समस्या आज समाधान हुन सकेको छैन, मलाई यस्तै लागिरहेको छ। एकदमै मुलुकमा पर्याप्त रोजगारीका अवसरहरू सिर्जना नभएको अवस्थामा यो बाध्यात्मक अवस्था हो वैदेशिक रोजगारी भनेको, र त्यसमा पनि निकै नै असुरक्षित कम तलब र जोखिमपूर्ण कामहरूमा चाहिँ नेपाली कामदारहरू जान परिरहेको अवस्था छ। र सरकारले दक्षिण कोरिया लगायतका मुलुकहरूमा जुन सरकारले सरकारसँग G2G श्रम सम्झौता गरेर कामदारहरू पठाउने गरिरहेको छ, र ती मुलुकहरूमा तुलनात्मक रूपमा केही कामदारहरूको अवस्था चाहिँ राम्रो भए तापनि खाडी मध्यपूर्व र मलेसियामा चाहिँ कामदारको अवस्था निकै नै भयावह रहेको चाहिँ हामीले पाउन सक्छौँ। श्रोता, हाम्रो स्टुडियोको नम्बर तपाईँको लागि खुल्ला छ 0140065225 01400652 छ। यो नम्बरमा तपाईँले फोन गरेर केही कुराहरू छन् भने अहिले हाम्रो लाइभबाट सुनाउन सक्नुहुन्छ। कोही साथी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्नेछौँ। हेलो, नमस्ते भाइ। नमस्ते। हजुर, म साउदीबाट बलबहादुर। बलबहादुर राई, साउदी अरबबाट। हजुर, तपाईँ त 8-9 महिना बढी पीडित हुनुहुन्छ होइन? 8-9 महिनाभन्दा धेरै समयदेखि पीडित हुनुहुन्छ बलबहादुरजी। हजुर, हामी 18 महिना भयो भाइ। हाम्रो चाहिँ अब केही भएको छैन। यो मेन पार्कको मान्छे आएको छ, आउँदाखेरि अहिले हामीलाई कागज गरायो होइन, मेन पार्क खोल्दै अनि मात्रै तिमीलाई लान्छु भन्ने कुराहरू गऱ्यो, कागज गरायो, अनि हामीलाई पुलिसबाट लान्छु भन्दैछ भाइ। हामी के गर्ने हो? तपाईँ गएको 18 महिना भयो, तपाईँले वैदेशिक रोजगारमा गएको केही दिनदेखि नै गुनासो गरिरहनु भएको छ। हजुर, हामीले गुनासो गरिरहेका छौँ। हामीले अहिलेसम्म हाम्रो सुनवाई कुनै पनि भएन सर। तपाईँको गुनासो कस्तो हो बलबहादुरजी? खासमा समस्या के हो तपाईँको?
मेरो समस्या चाहिँ दाइ अब 1400 भने एक दिनमा आएको आउँदाखेरि हामीलाई अब 600 दिने 1200 साइन गराउँदै गऱ्यो 3 महिनासम्म दाइ। अनि त्यसपछिबाट हामीले 7 महिना काम गऱ्यौँ। 7 महिना काम गर्दाखेरि कुनै पनि सेलरीहरू हामीले पाएनौँ दाइ। त्यसपछि खानालाई हामीलाई एकदम समस्या भयो। त्यो समस्या त्यसमा खानाको लागि समस्याको हल गर्नको लागि हामीले साइडको घरमा गएर भाडाहरू धोयौँ, घर धोयौँ, बच्चाहरूको दिशा पिसाहरू सोऱ्यौँ। यस्तो गरेर हामीले यसरी बसिरहेको मागेर खायौँ दाइ। अनि तपाईँहरूलाई त्यो बच्चाको दिशा पिसाब सोर्न भाडा मान्न पठायो र मेन पावरले? कामै त्यही होइन दाइ, त्यो त होइन। तर के गर्नु दाइ, हामीले मेन पावरलाई फोन गर्दाखेरि मेन पावरले चाहिँ अब भाग तिमीहरू बढी त्यहाँबाट भाग भन्ने, कहिले 25,000 दिन्छु भन्ने, कहिले 80,000 दिन्छु भने, यस्तो भने दाइ। काम त तपाईँलाई अर्कै भनेर पठाएन र भने? हजुर, हामीलाई काम अर्कै भनेर पठाएको भिजामा चाहिँ, तर काम यहाँ अर्कै लगायो, पालको काम लगायो। भिजा चाहिँ हाम्रो मजाराको रहेछ। हामीले यहाँ आएर थाहा भयो। अनि मैले 65,000 बुझाएको थिएँ। मैले रेकर्ड गर्दै राखेको थिएँ आजको पनि। अनि आज चाहिँ हामीले काज गराउने बेला के भन्नुभयो भने, जहाँ जान्छु जाऊ तिमीहरू, म यसरी भने। अनि तपाईँहरूले तपाईँको जिम्मेवारीमा हामी आएको हौँ। हामीले त्यो कुराहरू राख्यौँ र हाम्रो 100 दिन छ, हामीले छ भने हामीले कन्यामिसमा पनि देखायौँ। र उहाँ पनि छुट हुनुहुन्छ, देखाएँ तिमीलाई मैले 1200 भनेर पठाएको भएर निक्ल्यो भन्नुभयो। अनि निकिसमा हामीले 1400 छ दाइ, हामीले यसरी भन्यो दाइ। अनि अहिले चाहिँ हामीले रेकर्ड गरेर राखिरहेको छौँ। अब हामीलाई चाहिँ दमनबाट पिछिबाट लाने भन्दैछ दाइ। अनि फेरि मेन पावर खोल्नु लगाएको छ दाइ। त्यो हामी नमिजाति सिजनमा मेन पावर खोल्नु उपयुक्त हुन्छ दाइ। तपाईँको विषय वैदेशिक रोजगार विभागमा दर्ता भएको छ। म आफैले पनि उजुरी दर्ता गराएको छु है। त्यस विषयमा त्यहाँको महामहिम राजदूतज्यूसँग पनि छलफल भएको छ। यहाँ वैदेशिक रोजगार विभागका अधिकारीहरूसँग छलफल भएको छ। तपाईँको समस्या समाधान नहुन्जेलसम्म त्यो मेन पावर खोल्नु हुँदैन। तपाईँ आएपछि मेन पावर खोल्ने कुरा होला। अन्यथा मेन पावर खोल्ने विषयमा ललाइ फकाइमा नलाग्नुहोस्। तपाईँको करार अवधि सकिनुभन्दा अगाडिदेखि नै तपाईँको समस्या थियो। करार बमोजिम काम पाउनु भएन, तलब पाउनु भएन होइन। त्यस कारणले गर्दाखेरि तपाईँ माथि हुनुहुन्छ कानुनमा, तर तपाईँलाई न्याय दिन मात्रै नसकेको अवस्था हो। तपाईँले आत्तिनु पर्दैन। त्यो तपाईँको समस्या समाधान नहुन्जेलसम्म मेन पावर खुल्ला हुँदैन। र भोलि आइसकेपछि पनि तपाईँले पाउनुपर्ने तलब, सेवा सुविधा, करार बमोजिम जे छ त्यो पाउनुपर्छ। त्यो विषयमा हामी पनि लाग्नेछौँ बलबहादुरजी। हुन्छ, धन्यवाद दाइ। अब हामीलाई चाहिँ अहिले हाम्रो तिसमा कति लाने भनेको अब भने कति लाग्छ हामीले भन्दा 1 महिना 15 दिन जस्तो लाग्छ भन्यो। अनि हामीले भन्यौँ 1 महिना 15 दिन अब हामीले लाग्छ। हाम्रो 17 महिना चाहिँ हामीले सेलेरी पाएको आवाज बुझेन। 1 महिना तपाईँको खोल्दा के हुन्छ त नखोल्ने। हामीले यसो भन्दा हामीलाई चाहिँ तिमीहरू मिस दिनु कारण चाहिँ जहाँ भएन यहाँ तपाईँको आवाज आएन बलबहादुरजी। तपाईँको आवाज एकदमै सानो आयो, बुझ्न सकिएन। तपाईँसँग हामी फेरि सम्पर्कमा रहनेछौँ। त्योभन्दा अगाडि हामी एउटा छोटो ब्रेक लिनेछौँ। श्रोता, अहिले हामी इमेज एफएममा कार्यक्रम सुरक्षित वैदेशिक रोजगारको यो लाइभ प्रसारणमा छौँ। कार्यक्रमलाई नेपाल टेलिकमले प्रायोजन गरेको छ। हाम्रो सहयोगी नेपाल टेलिकम हो। तपाईँसँग नेपाल टेलिकमको सिम छ कि छैन त्यो चाहिँ राख्नुहोस् है, काम लाग्छ। किनभने हामी वैदेशिक रोजगारको एप्लिकेसन नेपाल टेलिकमको सिममा अब इन्स्टल गर्ने तरिकाले जाँदैछौँ। र हामी जति पनि वैदेशिक रोजगारका समस्यामा पर्नुभएका नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई त्यो ग्रुपमा जोड्न खोजिरहेछौँ। भाइ, के छ अरू वैदेशिक रोजगारको समस्या तपाईँले सुनिरहनु भएको छ, बुझिरहनु भएको छ? वैदेशिक रोजगारकै बिचमा हुनुहुन्छ, के कस्तो आइरहेछ? वैदेशिक रोजगार विभागमा तपाईँको दिनौँ जसो कैयौँ सेवाग्राहीहरू, पीडितहरू भेटिनुहुन्छ। र यो क्षेत्रको यो समस्या भन्नुपर्दा तपाईँको अथाह समस्या छ। यो वैदेशिक रोजगार विभाग जुन नियामक कार्यनिकाय हो, यो चाहिँ तपाईँको यो काठमाडौँ राजधानीमा मात्र केन्द्रित हुँदा चाहिँ देशको जुनसुकै कुनाका पीडितहरू पनि काठमाडौँ नै आउनुपर्ने बाध्यता। उजुरीको प्रकृति के छ? तपाईँले रिपोर्टिङको सिलसिलामा भेटिरहनु भएको छ। हजुर, के छ उजुरीको प्रकृतिमा? उजुरीको प्रकृतिमा रकम असुल्ने, वैदेशिक रोजगारमा नपठाउने, वैदेशिक रोजगारीमा पुगिसकेपछि करार अवधि, करार बमोजिमको सम्झौता अनुसारको काम, तलब, सेवा सुविधा कामदारलाई उपलब्ध नगराउने, बाध्य भएर काम गर्नुपर्ने, फिर्ता नल्याउने, अल्पत्र कामदार अल्पत्र विभिन्न कारणवश अल्पत्र परेको अवस्थामा चाहिँ उद्धार नगर्ने लगायतका समस्याहरू चाहिँ वैदेशिक रोजगार विभागमा आएका पीडितहरू, उनका आफन्तहरूबाट चाहिँ सुन्ने गरिन्छ। तर श्रोता, वैदेशिक रोजगारमा पठाउने मेन पावरले जुन करार गरेको हुन्छ तपाईँहरूसँग, त्यो करार बमोजिमको काम, तलब अथवा कम्पनी नै फरक परेको खण्डमा
तपाईँले ख्याल गर्नुहोस्, तपाईँलाई वैदेशिक रोजगार ऐन 2064 र वैदेशिक रोजगार नियावली 2064ले अत्यन्त धेरै अधिकार प्रत्याभूत गरेर सुरक्षित बनाएको छ। मतलब के हो भने यदि तपाईँलाई पठाउने मेन पावरले करार बमोजिमको काम दिँदैन, तलब दिँदैन, सेवा सुविधा दिँदैन भने तपाईँलाई पठाउने मेन पावरको धरोटी रकमबाट काटेर वैदेशिक रोजगार विभागले फिर्ता ल्याउने र तपाईँलाई जाँदा आउँदा लागेको खर्च दिलाउने र नपाएको तलब सेवा सुविधा छ भने त्यो पनि दिलाउने गर्छ। तर तपाईँले वैदेशिक रोजगार विभागमा उजुरी भने दर्ता गर्नुपर्छ हैन? एकदमै अहिलेको ऐनको व्यवस्था अनुसार 7 लाख नगद र 23 लाख ब्याङ्क ग्यारेन्टीको रूपमा वैदेशिक रोजगार विभागमा इजाजत पत्रवाला कम्पनी भनिन्छ, मेन पावर कम्पनीहरू उनीहरूले धरोटी राखेको हुन्छ, धरोटी प्रयोग गरेर काटेर भयो भने तपाईँलाई क्षतिपूर्ति दिलाउँछ। तर तपाईँले उजुरी दर्ता नगरुन्जेलसम्म चाहिँ वैदेशिक रोजगार विभागले केही पनि गर्न सक्दैन। तपाईँ आफै आउन सक्नुहुन्न नि, तपाईँले फोन मार्फत पनि दर्ता गर्न सक्नुहुन्छ, आफन्त मार्फत पनि दर्ता गर्न सक्नुहुन्छ। यो कुरा ख्याल गर्नुहोस्। वैदेशिक रोजगार विभाग अहिले तपाईँहरूको लागि वैदेशिक रोजगार विभागले जति पनि सहयोग गर्छ ऐन र कानुनमा भएका व्यवस्थाहरू हेर्दाखेरि अत्यन्तै धेरै छन्, तर कार्यान्वयनको पक्ष हातुलो छ। तथापि चनाखो त तपाईँहरूले नै हुनुपर्छ नि त, होइन? वैदेशिक रोजगार विभागमा गएका मान्छे, वैदेशिक रोजगारमा गएका मान्छेहरूले भने बमोजिमको काम तलब सेवा सुविधा पाएनन् भने त गुनासो गर्ने हो नि त, उजुरी गर्ने हो नि त, प्रक्रिया त पुर्याउनु पऱ्यो नि। प्रक्रिया नै नपुर्याइकन त अगाडि बढ्न सक्दैन। त्यसैले सम्झनुहोस्, तपाईँ कुनै पनि समस्यामा हुनुहुन्छ भने वैदेशिक रोजगार विभागमा उजुरी दर्ता गर्नुहोस्। तपाईँले न्याय पाउन सक्नु भएन नि, हामी पनि छौँ, हामी तपाईँको साथमा छौँ, हामीलाई तपाईँले सम्झिन सक्नुहुन्छ। हाम्रो हेल्प डेस्क नम्बर 9841107498, त्यसमा पनि फोन गर्न सक्नुहुनेछ। हामी एउटा छोटो ब्रेक लिन्छौँ अनि फेरि आउनेछौँ। श्रोता, हामी कार्यक्रमको अन्तिम खण्डमा आइपुगेका छौँ। आज हामी तपाईँसँग धेरै संवाद गर्ने प्रयत्नका साथ उपस्थित भएका छौँ। हामीसँग केही साथीहरूले फोन पनि गर्नुभएको थियो, हामीले उहाँहरूलाई फोन आवाज राम्रो नभएको कारणले रेस्पोन्स गर्न सकेनौँ। हामी अर्को सोमबार ठिक 7:35 बजे फेरि अर्को अङ्क लिएर आउनेछौँ। त्यतिखेर हामीसँग अलि विशिष्ट पाहुनाहरू पनि हुनुहुनेछ। तपाईँ आफ्नो जिज्ञासा वा समस्या हामीलाई सुनाउन नभुल्नुहोला। हामी फोनमा लाइभ नभए पनि, रेडियोमा लाइभ नभए पनि हामीलाई तपाईँले 24 घन्टा समस्या छ भने हाम्रो हेल्प डेस्क नम्बर 9841 1074 9841 1074 फोन गरेर आफ्नो जिज्ञासा वा समस्या सुनाउन सक्नुहुनेछ। म र मेरो साथी चिरञ्जीवी न्यौपाने आजको यो कार्यक्रम यही समापन गरेर अर्को हप्ता फेरि ठिक आधी घन्टा अगाडि भेट्ने बाचा गर्दछौँ। नमस्कार।